वेलकम फ्रेन्ड्स, आज म श्री सरकारको बारेमा केही कुराहरू यहाँ समक्ष राख्न गइरहेको छु। विशेष गरी यो सिरी फिचर मोबाइलमा टच नगरिकन आफ्नो भोइस कमान्डबाट मोबाइललाई चलाउन सक्नुहुनेछ। एप्पलले 2018 लन्च गरेको यो फिचर एप्पलका प्रोडक्टहरूमा देख्न सकिन्छ। सिरीलाई कसरी प्रयोग गर्ने र यसका के फाइदाहरू छन् त यी कुराहरू सबै जान्नको लागि यहाँहरूले भिडियोलाई अन्तसम्म हेर्नुपर्ने हुन्छ। यहाँ स्क्रिनमा देख्नुभएको छ यहाँहरूले सिरी सर्टकटहरू, यो चाहिँ सिरी सर्टकट बनाएको छु मैले। यो सिरी सर्टकटले कसरी काम गर्छ हेरौँ। नमस्कार, म हुँ राम कुमार श्रेष्ठ। यहाँहरू हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। यहाँहरूलाई च्यानलमा स्वागत छ। आउनुहोस्, आजको विषयवस्तुतिर यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। यहाँ देख्नुभएको छ वेयर एम आई, सङ्ग्स, यो ब्याट्री, अमाजोन, गुगल फोटो, यी अनेक एप्लिकेसनहरूलाई सिरी सर्टकटको सहायताले चाहिँ तपाईँले यसलाई चलाउन सक्नुहुनेछ। जस्तो कि म अहिले यो अमाजोन खोलेर देखाउँछु। अहिले म पावर अफ गरेँ। हे सिरी, अमाजोन अनलक गर्नु भनेर भन्छ। त्यसको लागि अनलक गर्नको लागि यहाँ हेर्नुहोस्, अनलक गरिसकेपछि यो यसरी त्यो सिरी सर्टकट चाहिँ एक्टिभ हुन्छ र तपाईँले खोल्न चाहनुभएको एप्लिकेसन यसले खोलेर देखाउँछ। यदि तपाईँले यसलाई लक गरेर राख्नुभएको छ भने अनलक गर्नुभयो भने चाहिँ राम्रो हुन्छ यस्तो बेलामा। अन्य बेलामा तपाईँले लक गर्नुभयो भने केही फरक पर्दैन। त सिरी सर्टकटलाई युज गर्ने बेलामा तपाईँलाई कुनै पनि एप्लिकेसन खोल्नु चाहनुहुन्छ भने चाहिँ पासवर्ड चाहिँ अनलक गर्नुपर्ने हुन्छ पहिले नै। जस्तो कि यहाँ अर्को सिरी सर्टकट रहेको छ, जस्तै यहाँ प्ले सङ भनेको छ। यो म चाहिँ अब यो प्ले सङ चाहिँ सिरी सर्टकट चाहिँ युज गर्न गइरहेको छु। हे सिरी, प्ले सङ। अब हेर्नुहोस्, यो सर्टकट चाहिँ रनिङ भएको छ र यसले सङ चाहिँ प्ले गर्नेछ। सिरी सर्टकटमा सेलेक्टेड सङलाई यसरी प्ले गर्छ। यसरी नै तपाईँहरूले पनि सिरी सर्टकटलाई प्रयोग गरेर चाहिँ आफ्नो मोबाइललाई चाहिँ चलाउन चाहनुहुन्छ भने यो सिरी सर्टकट पनि प्रयोग गर्न सक्नुहुनेछ, किनभने यसले तपाईँलाई धेरै फाइदा गर्नेछ। र यसमा अर्को एउटा सर्टकट रहेको छ, यो सर्टकट छ iPhone 7 Plus। यो एउटा फाइन्ड माई आइफोन भन्ने फिचरको चाहिँ युज गरेर बनाएको यो सिरी सर्टकट हो। यो सिरी सर्टकटलाई अब म देखाउनेछु। हेर्नुहोस्, हे सिरी, iPhone 7 Plus। Running your shortcut. यो हेर्नुहोस्, यो सर्टकट रन हुने बित्तिकै यो अब चलेको छ। यो हेर्नुहोस्, iPhone 7 Plus भनेको छ। iPhone 7 Plus चाहिँ मैले अहिले यहाँ भिडियो बनाइरहेको हुनाले यो चाहिँ अब एक्टिभ भएको छैन, अफलाइनमा छ र यसले देखाउन पनि सक्छ। यो हेर्नुहोस्, अब iPhone 7 Plus चाहिँ देखाएको छ है। यसको मैले चाहिँ नाम सिमरन राखेको थिएँ। यो हेर्नुहोस्, यो एरियामा चाहिँ यो फोन छ भनेर यसले देखाउँछ। यसरी नै तपाईँहरूले सिरी सर्टकट चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र यो सिरी सर्टकटलाई कसरी बनाउने त भनेर जान्न चाहनुहुन्छ भने म अबको नेक्स्ट पार्टमा चाहिँ म सिरी सर्टकट बनाउने चाहिँ तरिकाहरू म बताउनेछु। हे सिरी, लुमा फ्युजन। अब हेर्नुहोस्, यो सर्टकट चाहिँ यो भिडियो एडिटिङ सफ्टवेयर हो लुमा फ्युजन भन्ने। म यसैले भिडियो चाहिँ एडिट गर्ने गर्दछु। ल हेर्नुहोस्, यो भिडियो एडिटिङ प्रोसेसमा चाहिँ यो इन्टरफेसमा चाहिँ यसले लिएर गएको छ। यसरी सिरी सर्टकटको सहायताले चाहिँ कुनै पनि मोबाइलभित्रका एप्लिकेसन खोल्नुहोस् या मेसेज सेन्ड गर्नुहोस्, ती कामहरू गर्न सकिन्छ। साथीहरू, भिडियोमा बताएका जानकारीहरू यहाँहरूलाई कस्तो लाग्यो? यदि मन परेमा भिडियोलाई लाइक गर्नुहोला र यस भिडियोमा बताएका जानकारीहरू अन्य मित्रहरूलाई पनि दिन चाहनुहुन्छ भने भिडियोलाई धेरैभन्दा धेरै साथीहरूकहाँ सेयर गरिदिनुहोला। आगामी दिनहरूमा पनि यस्तै जानकारीमूलक विषय यहाँहरू समक्ष लिएर म उपस्थित हुनेछु। जाँदा जाँदै यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, सबैभन्दा पहिले च्यानललाई सब्सक्राइब गरिदिनुहोला र नयाँ भिडियोको जानकारी पाउनको लागि बेल आइकनलाई अवश्य पनि दबाउनुहोला। यति भन्दै आजको यस भिडियोबाट म भने बिदा चाहन्छु। नमस्ते, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।